के तपाईलाई थाहा छ आमाको दूधमा के पौष्टिक तत्वहरु हुन्छ आमाको दूध खाएपछि बच्चाहरु बलले चाहिँ हुन्छ त्यसमा के हुन्छ मलाई थाहा भएन आमाको दूधमा रोगसँग लड्न सक्ने तत्वहरु पाइन्छ आमाको दूधमा सबै पौष्टिक तत्वहरु पाइन्छ अनि पानी पनि पाइन्छ जस्तो लाग्छ आमाको दूधमा भिटामिन पाइन्छ बच्चाहरुलाई रोगसँग लड्ने क्षमता प्रदान गर्छ तर ठ्याक्कै चाहिँ थाहा भएन के पाउँछ आमाको दूधमा भन्ने कुरा चाहिँ आमाको दूध बच्चाको लागि पूर्ण आहार हो आमाको दूधमा बच्चालाई चाहिने सम्पूर्ण पौष्टिक तत्वहरु हुन्छ जसले बच्चाको वृद्धि विकासलाई सहयोग गर्छ प्रोटिन चाहिन्छ फ्याट चाहिन्छ कार्बोहाइड्रेट चाहिन्छ त्यस्तै पानी पनि चाहिन्छ यो सबै कुरा आमाको दूधमा हुन्छ त्यसको साथसाथै रोगसँग लड्न सक्ने क्षमता बढाउने जुन इम्युनोग्लोबुलिन हुन्छ त्यो आमाको दूधमा पाइन्छ आमाको दूधले बच्चालाई झाडा पखालाबाट बचाउँछ पटक पटक निमोनिया हुनबाट बचाउँछ र पछि गएर उसलाई डायबिटीज हाइपरटेन्सन जस्तो रोगहरूबाट पनि बचाउन सकिन्छ यसले बच्चालाई कुपोषण हुनबाट पनि जोगाउँछ पाठेघरको डिम्बको हुने क्यान्सरहरूबाट पनि बचाउन सकिन्छ आमा र बच्चा बीचको सम्बन्ध पनि प्रगाढ हुन्छ त्यसले गर्दा बच्चा र आमा दुइटै मानसिक रूपले पनि स्वस्थ हुन्छन् याद गर्नुहोस् बच्चा जन्मिएको एक घन्टाभित्र दुध खुवाउने छ महिनासम्म आमाको दुध मात्रै खुवाउने अरू केही पनि नखुवाउने र छ महिना बच्चा छ महिना भइसकेपछि आफ्नो दुध खुवाउनुको साथसाथै अरू ठोस आहार पनि सुरु गर्ने र यो क्रम दुई वर्ष अथवा त्योभन्दा बढीसम्म पनि जारी गर्नुपर्छ